क्लिक गर्न भिडियो रेकर्ड गर्नै बिर्सेछु अब भयो 700 पनि अघि हेरेको जग्गा है यहाँबाट पनि क्लियरली देखियो यो बागमती कोरिडोर भयो यो होइन बागमती नदी भयो बागमती नदीदेखि पारीको जग्गा सबै होइन सबै ऊ यतापट्टि झुप्प बस्ती रहेछ बाग्लो बस्ती रहेछ के बस्ती हो त्यो यो बस्ती भनेको तपाईँ के त्यसलाई भन्छ सोखेल सोखेलको ए सोखेल गाउँ भनेको त्यही हो यही हो सोखेल नगरपालिका ल ल ल सोखेल गाविस अहिले त नगरपालिका अहिले त नगरपालिका अहिले के नगरपालिका अरे अहिले के दक्षिणकाली नगरपालिका दक्षिणकाली नगरपालिका हाल यी फास्टै देखाइदिनु त फास्ट्र्याक उतापट्टि छ ए यही होइन यो यो फास्ट्र्याक भनेको यही हो सिधा हो यो अहिले देखेको होइन मिटरको ए बागमती वारी फास्ट्र्याक हुने रहेछ होइन ल बागमती वारी फास्ट्र्याक बागमती पारी जग्गा भनेपछि त बाग फास्ट्र्याकसँग जोडिएकै जग्गा भन्नु मिल्यो नि त होइन फास्ट्र्याकसँगै जोडिएको जग्गा बाटो छ होइन उहाँ चाहिँ त जोडिएको छ नि त तल त ए ल जग्गा चाहिँ गजब रहेछ राम्रो लाग्यो 700 पनि एकै ठाउँमा है यस्तो अमेरिका पठाइनु थियो यस्तो उसमा भिडियो ल म युट्युबमा राखिदिन्छु सबले हेरिहाल्छन् नि त्यो बिचबिचमा खोल्सा राजकुलोहरू छ होला होइन राम्रो हो नि त्यस्तो भइदियो त्यो भएको झन् राम्रो त्यही त निकासहरू हुने भयो होइन निकास फाल्नलाई सबै थोक छ पाटा पाटा परेको जग्गा है पाटाबाट पानी ढोलो भन्छ क्या त्यसलाई पानी ढोलो ए पानी ढोलो भन्छ पूर्व फर्किया भन्नु न पूर्व फर्किया है ओहो पूर्व फर्किएको भनेपछि बिहानदेखि बेलुकासम्म घाम लाग्ने ल फेरि उता घाम छैन डाँडा पनि छैन डाँडा पनि केही छैन हो भनेर यतापट्टि चाहिँ काठमाडौँ देखियो होइन यता यतापट्टि काठमाडौँ सहर किर्तिपुरहरू सब देखिने यता रहेछ ल ठिक छ पारीको जग्गा कुरा गर्नु भयो 700 पनि 700 पनि जग्गा फास्ट्र्याकको ठ्याक्कै पारीपट्टि होइन फास्ट्र्याकको नजिकै ऊ त्यो देखिएको भाग जति सबै होइन 700 पनि भनेपछि कहाँदेखि कहाँसम्म आयो होला भन्नु त माथिको टनेला छ नि माथिको टनेल त्यो टनेला देख्नु यसो बिस्तारै यसरी ल्याउनु न माथिपट्टि त्यो जङ्गल जङ्गल देखियो नि जङ्गलभन्दा मुनि मुनि जङ्गलसम्मै भेट्यो जङ्गलभन्दा मुनि जङ्गलभन्दा मुनि त्यही त जङ्गलसम्म चाहिँ भेट्यो भेट्यो ए अनि यो थुम्को यता आएर थुम्को यता आएर यो थुम्को माथि फास्ट्र्याक नजिक त्यहाँबाट फास्ट्र्याक आधा किलोमिटर पनि छैन ऊ त्यो थुम्को होइन त्यो बालुवा थुम्को हो क्या त माथि थुम्को ऊ त्यो घरहरू देखियो नि घरभन्दा यी जस्ता घरहरू देखिएको परेको परेन पऱ्यो त्यो टनेल एउटा मात्रै हो घर चाहिँ एउटा जस्ता घर होइन माथिको टनेल त्यो टनेल सनेल सबै पऱ्यो सबै पऱ्यो टनेलदेखि उता देब्रे कति पर ढिस्को त्यो बालुवा ढिस्को होइन टनेलदेखि देब्रे कति पर उता उता कहाँसम्म त्यो ढिस्कोसम्मै हो ए उतापट्टि त त्यो अघि हामीले हेरेको जग्गा भइहाल्यो त्यहाँनिर सरकारी छ होइन त्यसैको माथिको ए यो माथिको देखिएको ढिस्को जति राम्रो भएको जति सबै पऱ्यो ओके ल 700 पनि जग्गा त गजब रहेछ त होइन अहिलेसम्म हामीले 700 पनि जग्गा त हेरेको छैनौँ नि काठमाडौँमा यो हाइएस्ट रेकर्ड भयो ठुलो प्रोपर्टी चाहिनेलाई भने जस्तो भयो यहाँ पनि प्लानिङै रहेछ अहिले होइन यो प्लानिङ चाहिँ यो चाहिँ प्लानिङ भइसक्यो जग्गा ल यसलाई पनि प्लानिङको पारिपट्टि भन्नु न प्लानिङको पारिपट्टि हो यो प्लानिङ पनि यसो अब के छ यसको विषयमा बुझ्ने कुरो पछि बुझौँ ल होइन यसलाई पनि सर्फ र एकचोटि लिएर जाऊँ न फेरि आउने कुरो हुँदैन कुरा हाल लाउनु कि मान्छे भइसक्यो हामीले चाहिँ प्रचार गरिदिनु त आएर सोध्छ नि दिइहाल्छ केही काम छैन त्यसो गर्नु हाम्रो जुन काम गर्छ त्यो काम होइन यो खेतलाई देखिहाल्यो देखेपछि यो के रहेछ भन्ने मान्छेलाई जिज्ञासा हुन्छ नि त त्यसले गर्दाखेरि हामीले खिचेको ठाउँमा चाहिँ प्लानिङ छ होइन त्यो प्लानिङको विषयमा हामीलाई खास जानकारी छैन छैन प्लानिङ अन्त उता धानबारी धानबारी अन्त उता फास्ट ट्र्याक प्लानिङ अन्त उतापट्टि धानबारी धानबारी अन्त उतापट्टि फास्ट ट्र्याक अन्त उतापट्टि बागमती नदी पारी चाहिँ त्यो 700 पनि बागमती नदी पारी 700 पनि जग्गा बागमतीसम्मसँग टच भएको हो कोरिडोरमा टच भएको भयो त्यसो भए त कोरिडोर ए भनेपछि त गजब हुने भयो नि कोरिडोर त्यहीँबाट आउँछ होइन कोरिडोर भनेको केही नभए नि तपाईँको कति 65-66 फिटको हुन्छ होइन पारी पनि वारी पनि फेरि 70 फिटको हुन्छ ल राम्रो जग्गा हेऱ्यो ल आज त्यो चाहिँ वरिपरिको सर खिचेर एकचोटि होइन त्यो चाहिँ वरिपरिको एरिया भ्यू ठाउँको नाम चाहिँ के भन्नुभयो दाइ सोखेल सोखेल गाविस वडा नम्बर अहिले दक्षिणकाली नगरपालिका वडा नम्बर 2 पहिलाको सोखेल गाविस वडा नम्बर कति पहिला 3 थियो होला ल ठिक छ
केही मिस्टेक भएको रहेछ भने पछि सच्याएर जानकारी गराउन सकिन्छ। त्यस्तो केही आएको खण्डमा तल डिस्क्रिप्सनमा चाहिँ म सच्याएर राखिदिन्छु। अहिले हल्का जानकारी जे जस्तो आएछ त्यही जानकारीको आधारमा इन्फर्मेसन यतापट्टि अर्को बाटो मेन रोड, यतापट्टि अर्को एरिया, सब एरिया छ ल। पालीको जग्गा 700 पनि भनेपछि यो भिडियोभित्र आएको जति फ्रेमभित्र आएको जति सबै पर्ला लगभग, माथिको सरकारी छोडेर अनि यतापट्टिको डिस्को, यतापट्टि बस्ती रहेछ झुप्पो, त्यो बस्ती चाहिँ होइन, फेरि यो बस्ती रहेछ, बाग्लै बस्ती रहेछ, बजारै जस्तो रहेछ त्यहाँनिर, त्यो केही केही नाम होला त्यो ठाउँ।